नमस्ते साथीहरु, तपाईं सबैलाई सबैको मास्टरमा स्वागत छ। सो आज हामीले के गर्नेवाला छौं भन्दा चाहिँ आज हामीले बुझ्नेवाला छौं de-Broglie कन्सेप्ट हैन अफ म्याटर वेभ। सो de-Broglie कन्सेप्ट अफ म्याटर वेभ भनेको के हो त? सो यसको बारेमा हामीले अलि थोरै डिटेल कन्सन्ट्रेटेड तरिकाले के गर्ने छौं भन्दाखेरि चाहिँ स्टडी गर्ने छौं। अब यसले के भन्छ त भन्दाखेरि चाहिँ यसले खास केलाई क्याल्कुलेसन गर्छ त वेभ र पार्टिकलको डुअलिटीलाई प्र्याक्टिस गर्छ के। जस्तै वेभ र पार्टिकलको डुअलिटी भनेको कस्तो हो त? पहिला सुरुमा तपाईले बुझ्नु पर्यो वेभ भनेको के हो हैन, अनि त्यसपछि तपाईले के बुझ्नु पर्यो पार्टिकल भनेको के हो हैन। यदि तपाईलाई यही चीजमै कन्फ्युजन छ भने त तपाईलाई अब लब अगाडि पढ्यो हैन, अनि त्यसपछि भइसक्यो अगाडि बिन बजाए जस्तै मात्र पनि हुन्छ के। त्यही भएर हामीले के गर्न सक्नु पर्यो, यसलाई अलि राम्रो एनालाइसिस गर्न सक्नु पर्यो है त। सो अब जाम वेभ भनेको के हो त? वेभ भन्दा अगाडि त जुन चीज हामीले लगातार युज गरिरहेको हुन्छौँ, हामीले फिल गर्न सकिरहेको हुन्छौँ, त्यस्तो चीजको कुरा गरौँ, द्याट इज पार्टिकल्स। सो पार्टिकल्समा के हुन्छ त? पार्टिकलमा एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने पार्टिकल भनेको त्यस्तो थिङ्स हो हैन, त्यस्तो थिङ्स हो जसमा के हुन्छ त मास हुन्छ। के हुन्छ अरे? मास हुन्छ। अनि त्यसपछि के हुन्छ त एट एनी एक्ज्याक्ट पोइन्ट इट अकुपाई वान स्पेसिफिक पोजिसन। यसले के गर्न सक्छ त एट अ मोमेन्ट, एउटा कुनै पनि मोमेन्टमा त्यसले के गर्न सक्छ त एउटा कुनै स्पेसिफिक पोजिसन चाहिँ एक्वायर गर्न सक्छ के। कुनै पनि के अरे स्पेसिफिक पोजिसन चाहिँ के गर्न सक्छ एक्वायर गर्न सक्छ हैन। त्यस्तोलाई हामीले के भन्ने गरिन्छ पार्टिकल्स भन्ने गरिन्छ के है त। अब त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब हामीले के भन्नु, जस्तै एउटा बल छ, इक्जाम्पलको लागि लिनु एउटा बल छ हो, अनि बल जस्तै अनि यो एउटा पहाड छ, अनि हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ 10 सेकेन्ड जाँदाखेरि बल कति थियो पहाडको 10 मिटर टाढा थियो भन्न सकिन्छ नि, सकिन्छ कि सकिँदैन? अब 11 सेकेन्ड जाँदाखेरि बल जस्तै यहाँ आयो अरे मान यसको चाहिँ कति अरे 8 सेकेन्ड 8 मिटर छ अरे। सो बलको 11औं सेकेन्डमा कहाँनिर थियो 8 मिटर टाढा थियो कहाँभन्दा त पहाडभन्दा। सो भन्नुपर्दा हामीले के भन्न सक्यो त यदि हामीले पार्टिकल्सको केसेसमा हामीले के भन्न पाइन्छ भन्दाखेरि चाहिँ कुनै पनि अब्जेक्टको कुनै पनि म्याटर्सको कुनै पनि त्यसको मास छ, त्यसको के छ अरे मास छ र त्यसको एक्ज्याक्ट पोजिसन भन्न सकिन्छ भने त्यसलाई के भनिन्छ त पार्टिकल्स भनिन्छ। ओ व्हाट इज वेभ देन? वेभ भनेको के हो त फेरि त्यसो भने? वेभ भनेको यो अब्जेक्ट होइन, यो अब्जेक्ट आफैमा होइन, यो अब्जेक्ट के होइन आफैमा होइन, हुँदै होइन। यो के हो त भन्दाखेरि चाहिँ यो ट्रान्सफर अफ इनर्जी हो के। के हो अरे यो ट्रान्सफर अफ इनर्जी, यो इनर्जीको ट्रान्सफर भइरहेछ, यो ट्रान्सफर अफ इनर्जी हो द्याट स्प्रेड आउट ओभर द स्पेस। मतलब यो के हुन्छ सबै स्पेसमा स्पेसहरू छ नि, एउटा कुनै स्पेस भनेको ठुलो एरिया के, त्यहाँ सबै ठाउँमा के हुन्छ त डिस्ट्रिब्युटेड भएको हुन्छ कि। त्यसैलाई हामीले के भन्ने गरिन्छ वेभ भन्ने गरिन्छ है त। सो पहिला सुरुमा वेभको कन्सेप्ट क्लियर हुन पर्यो। अनि जस्तै कस्तो हुन्छ नि यसलाई कस्तो हुन्छ इट इज क्यारेक्टराइज ए पिक एन्ड ट्रफ। जस्तै हामीले त वेभ भनेर त तपाईँले पढ्नु नै भयो यस्तो होइन, यो भनेको अब पिक भयो के अरे, अब यो भनेको ट्रफ भयो हैन, यो त तपाईँलाई थाहै छ। अनि अब जस्तै अब यो कतिखेर बन्छ त अनि फ्रिक्वेन्सी भन्ने हुन्छ, वेभलेन्थ भन्ने हुन्छ। यस वी हेभ कभर लट्स अफ थिङ्स अबाउट द वेभ इन द पास्ट है त। अब त्यो पास्टको भिडियोहरूलाई हेर्नु होला। अब त्यसपछि कस्तो हुन्छ नि अब तपाईँले वेभलेन्थहरू भयो, फ्रिक्वेन्सीहरू भयो होइन, अनि पछि अब यो त भयो यस्तो यस्तो कुराहरू केमा हुन्छ वेभमा हुन्छ। अनि वेभ कसरी बनाउन सकिन्छ त हाउ वी क्यान भिजुअलाइज द वेभ भन्दा चाहिँ एउटा कुनै पनि पोइन्ट लिनुहोस् होइन, त्यहाँ माथिबाट ढुङ्गा हानिदिनुहोस्। यहाँ के हुन्छ एउटा जहाँ ढुङ्गा हान्नुहुन्छ त्यहाँबाट के भन्न थाल्छ एउटा रिपल्स बन्न थाल्छ कि थाल्दैन, एउटा स्ट्रक्चर बन्न थाल्छ नि पोर्नेभित्र होइन। हो यसैलाई के भन्ने गरिन्छ हामीले वेभ, के भन्ने गरिन्छ अरे वेभ। आई थिङ्क बेसिक कन्सेप्टहरू क्लियरिटी छ होइन। अनि de-Broglieले वेभ र पार्टिकलको डुअलिटी कुनै पनि एउटा चिजले होइन वेभको रूपमा पनि बिहेभ गर्न सक्छ या पार्टिकलको रूपमा पनि बिहेभ गर्न सक्छ भन्दाखेरि चाहिँ ओहो यो त अचम्मै भयो भनेर त्यसको रिगार्डिङ के गरेको थियो त एउटा फर्मुलाहरू प्रुभ गरेको थियो, इक्वेसन प्रुभ गरेको थियो होइन। अनि त्यो कसरी गरेको थियो, के गरेर गरेको थियो, के कारणले गरेको थियो, कसरी यो मान्न सकियो हामीले भनेर यसको कुरामा के हामीले टोटल्ली एक्सप्लेन गरिरहेको छ यो भिडियोमा है त। अब यही नै अब तपाईँको वाइ क्वेसन्सहरूमा सोध्छ बिएससी फर्स्ट इयर केमिस्ट्रीमा। अनि त्यसपछि यो त्यसै यो कोर्स हो, यदि तपाईँलाई अझै अरू कन्टेक्स्टहरूलाई de-Broglieको लागि बुझ्नु छ भने पनि यो कन्टेन्ट म्याटर बबाल नै छ, यु क्यान स्टडी इट। अनि हामीले यो पुरै भिडियोमा के पढ्छौँ त भन्दाखेरि चाहिँ वाट इफ होइन, बिग वाट इफ वेभ नेचर अफ म्याटर के, म्याटरको वेभ नेचर छ कि छैन, छ भने कसरी छ, कस्तो छ, त्यो सबै कुराको बारेमा हामीले यसमा स्टडी गर्नेछौँ। अब de-Broglieको इक्वेसनलाई डिराइभ गर्न सिक्नेछौँ हैन। अनि इलेक्ट्रोन एज ए स्ट्यान्डिङ वेभ, अब इलेक्ट्रोनलाई आज हामीले के भन्नेछौँ भन्दाखेरि चाहिँ स्ट्यान्डिङ वेभको रूपमा ट्रिट गर्नेछौँ। अनि de-Broglieको लिमिटेसन के छ त त्यसको बारेमा जान्नेछौँ। अनि जस्तै लिमिटेसनमा किन जस्तै हाम्रो बडी किन त वेभको नेचरले हिँड्न सक्दैन होइन, हामी एक ठाउँबाट गायब अर्को ठाउँमा सट्ट किन आउन सकिँदैन होइन, यस्तो टाइपको कुरा के। अनि सल्भ द म्याथमेटिकल इक्जाम्पल। सो हामीले के गरिराख्यौँ एउटा म्याथमेटिकलको इक्जाम्पल लेखौँ, त्यसलाई सल्भ गरिरहेछौँ है त। आजको मेन कोर्स कन्टेन्ट यही नै भयो। अब यो हाम्रो यो भिडियोको होइन स्पोन्सरको बारेमा थोरै भनिदिइहालौँ। हाम्रो स्पोन्सर रहेको छन् ज्ञानकोश
हजुर सही सुन्नुभयो, साइडमा तपाईँले भिडियोजहरू हेरिराख्नु भएको छ होइन। ज्ञानकोश एउटा यस्तो एप हो जहाँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ कुनै पनि इन्ट्रान्सको प्र्याक्टिस गर्दै या गाउँ खाने कथा खेल्दै तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ पैसा कमाउन सक्नुहुन्छ। सही सुन्नुभयो, नेपालको फर्स्ट लर्न एन्ड अर्न एप्लिकेसन्स हो ज्ञानकोश है त। तपाईँले चेकआउट गर्न सक्नुहुन्छ ज्ञानकोशको बारेमा अझै डिटेलमा, तल भिडियोको तल कमेन्टमा पिन गर्दै राख्दैको छु। तिनीहरूको च्यानलमा गएर पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ ज्ञानकोश के हो, र यदि तपाईँलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने ज्ञानकोश एप डाइरेक्टली डाउनलोड गर्न सक्नुहुन्छ तल रहेको लिङ्कबाट है त। थ्याङ्क्स। त्यसपछि अब जाऊँ, अब हामीले अब स्पोन्सर धेरै भयो, अब जाऊँ कहाँ भन्दाखेरि चाहिँ कन्टेन्ट कोर्समा है त। अब बुझ्नुहोस् फर्स्ट पार्टमा द बिग वाट इफ होइन, एउटा प्ल्याङ्क्सले पहिले खोजिसकेका थिए। प्ल्याङ्क्सले के भन्थ्यो भने वेभको नेचर राम्ररी पढाएको थिए प्ल्याङ्क्सले होइन। अनि अल्बर्ट आइन्स्टाइनले के गरिरहेको थियो भन्दाखेरि चाहिँ मासको के अरे जस्तै पार्टिकल्सको कुरामा एमसी स्क्वायर होइन इक्वल टु एमसी स्क्वायरको बारेमा मजाले के गरिरहेको थियो, एनालाइसिस गरिसकेको थियो। अनि प्ल्याङ्क्सले केलाई गरिरहेको थियो, हाम्रो प्ल्याङ्क्सले पनि हाम्रो के गरिरहेको थियो, पार्टिकल्सहरूको बारेमा राम्ररी अब जस्तै हुन्छ नि त वेभको बारेमा राम्ररी के गरिसकेका थिए, एनालाइसिस गरिसकेका थिए। भनेपछि त अल्बर्ट आइन्स्टाइन र प्ल्याङ्क्सले के गरिसकेको थिए, पहिले गरिदिइसकेका थिए, तर पार्टिकल्सलाई सेपरेट गरेका थिए उसले आइन्स्टाइनले। अनि त्यसरी वेभ के अरे प्ल्याङ्क्सले के गरिरहेको थियो भनेपछि वेभलाई सेपरेट गरेर पढाइरहेको थियो के अरे होइन। अनि उनले चाहिँ त्यो दुइटालाई सेपरेट गरेर पढाउँदाखेरि चाहिँ यहाँ कन्फ्युजन आइरहेको थियो कि। अनि त्यसपछि एक दिन के आयो भन्दा चाहिँ हाम्रो डिब्रोग्ली आयो होइन, लुइस भी डिब्रोग्ली। अनि उनले के भन्यो भन्दाखेरि चाहिँ यदि लाइटले वेभ जस्तो बिहेभियर गर्न सक्छ भने होइन, लाइट त एउटा वेभ हो, त्यसले पार्टिकल्सको जस्तो बिहेभियर गर्न सक्छ भने, किनभने डिफ्रेगमेन्ट हुन्छ नि त प्रिज्माको थ्रुबाट जाँदाखेरि होइन। सो भन्नु गर्दा एउटा के जस्तो हो, पार्टिकल जस्तो बिहेभियर गर्न सक्यो भनेपछि लाइटले पार्टिकल जस्तो बिहेभियर देखाउन सक्छ भने म्याटरले किन वेभको जस्तो बिहेभियर देखाउन सक्दैन भनेर सोध्छ कि होइन। सो अब यो कुरा चाहिँ कसले सोध्यो, डिब्रोग्लीले सोधे। यही कुरालाई प्रुभ गर्नको लागि उनले के गरे त, थ्योरम्सहरूको रिस्ट्रक्चरिङ गरे है त। अब जस्तै अब यही पनि छ क्लियर, जस्तै पार्टिकल्स भनेको यो भयो, अनि वेभ भनेको के भयो, यो स्ट्रक्चर भयो, मोसन्स के। जस्तै पार्टिकल्सको मोसन के हुन्छ, यहाँ बल छ अहिले, यहाँ जान्छ, फेरि यहाँ आउँछ, यहाँ जान्छ होइन। तर वेभको के हुन्छ, एउटा लिनियर स्ट्रक्चर हुन्छ। यसलाई के भनिन्छ, वेभ भनिन्छ। यसको यो मुभमेन्टलाई के भनिन्छ, x1 x2 x3 x4 है त। यस्तै पोजिसनहरू सिफ्ट गर्दै गयो भने के हुन्छ, यसको फिक्स पोजिसन छ। सो यसलाई के भनिन्छ, म्याटर भनिन्छ है त। अब जाउँ हामी सेकेन्ड पार्टमा। अब डिराइभ गरौँ, कसरी डिराइभ गर्न सकिन्छ त डिब्रोग्ली इक्वेसन्स, हाउ वी क्यान डिराइभ द डिब्रोग्ली इक्वेसन्स। यसको बारेमा चाहिँ हामीले थोरै लेटेस्टली हामीले अन्डरस्ट्यान्डिङ गर्नै पर्ने छ है त। कसरी डिराइभ गर्न सकिन्छ भन्दाखेरि सिम्पल छ, केही पनि गाह्रो छैन। अब जस्तै अब एउटा प्ल्याङ्क्स इक्वेसन्स के थियो पहिला त्यो जान्नु पर्यो। इक्वल टु के हो, एचभी होइन, बुझ्नु भने होइन, इक्वल टु के हो, एचभी। भी भनेको के हो, फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सीको फर्मुला के हो त, सी बाई ल्याम्डा हो कि होइन, सी बाई ल्याम्डा हो नि होइन। यो त तपाईँ हामी सबैलाई थाहै छ। भनेपछि त्यसको लागि यदि हामीले भीको भ्यालु सब्स्टिट्युट गर्छौँ भने होइन, भीको भ्यालु सब्स्टिट्युट गर्छौँ भने के हो, एउटा यो के आयो, प्ल्याङ्क्स इक्वेसनको यो इक्वेसन आयो, ठिक छ। यो भयो इक्वेसन 1। अब के हुन्छ भने चाहिँ आइन्स्टाइनको इक्वेसन छ के त, रिलेटिभिटी इक्वल टु एमसी स्क्वायर हो। इक्वल टु एमसी स्क्वायर आउने बित्तिकै यो भयो के भयो, सेकेन्ड इक्वेसन भयो, ठिक छ। यो सेकेन्ड इक्वेसन हुने बित्तिकै जब हामीले यो दुईटा इक्वेसन्सलाई कम्बाइन गरिन्छ, के गरिन्छ अरे, यो दुईटा इक्वेसन्सलाई हामीले यदि कम्बाइन गरिन्छ भने के भन्छ त, एचसी बाई ल्याम्डा इक्वल टु एमसी स्क्वायर। के भन्छ, एचसी बाई ल्याम्डा इक्वल टु एमसी स्क्वायर। यहाँ सी भनेको के हो त भन्दाखेरि चाहिँ अब दुईटै साइडमा के छैन, सीसी छ, सीलाई काट्न पाइएको पाइएन। पाइसकेपछि अब यसलाई अब के गर्न सक्यो भने हामीलाई वेभलेन्थ निकाल्न पर्ने छ। अब वेभलेन्थ निकाल्न पर्ने छ भने के भयो त, ल्याम्डा इक्वल टु एच बाई एमसी। अब यहाँनिर हेर्नु अब है, हामीले के भनेर पढाएको थियौँ सुरुमा वेभको बारेमा, कुनै पनि चिजको मास छ भने हो त्यो के हो, म्याटर हो म्याटर हो कि होइन। अनि ल्याम्डा भनेको के हो त, वेभ हो कि होइन, हो नि होइन, ल्याम्डा भनेको वेभ भयो, हो वेभलेन्थ भयो। भन्नुको अर्थ कुनै चिजको मासको आधारमा हामीले के डिटरमाइन गर्न सक्यो त, वेभलेन्थ डिटरमाइन गर्न सक्यो के। बुझ्नुभयो कि नै कुरा। अब यहाँबाट के सरप्राइजिङ भयो भन्दा चाहिँ अब त वेभ भनेको के अरे, ल्याम्डा भनेको वेभलेन्थ भयो के अरे, अनि चाहिँ मास भनेको त के भयो, पार्टिकल्स भयो। वेभलेन्थ र पार्टिकल्स जुन छ होइन, वेभलेन्थ र जुन पार्टिकल्स छ, यो दुइटालाई के गर्न सक्ने भयो भन्दाखेरि चाहिँ यिनीहरूले के गर्ने भयो त, यिनीहरूले त हामीलाई के दिने भयो त, एउटा कुरा दिने भयो, के दिने भयो भन्दाखेरि चाहिँ म्याटर्स र वेभको बिचको रिलेसन दिने भयो के दिने भयो, म्याटर्स र वेभको बिचको के दिने भयो, रिलेसन दिने भयो। डिब्रोग्लीको पावर के रहेछ त, इट कनेक्ट्स
इट एक्सप्लेन्स द डुअलिटी नेचर अफ म्याटर एन्ड वेभ भनेको यसरी हो के यसले के गर्ने भयो त एउटा म्याटर्सको टर्म्स लियो म्याटरको टर्म लियो अनि केसँग इक्वेसन गरिदियो त एउटा वेभकोसँग के गरिदियो इक्वेटिङ गरिदियो कि सो त्यसै कारणले गर्दाखेरि हामीले के भनिन्छ डिब्रोग्ली इक्वेसन्सलाई एज अ मेजर इक्वेसनको रूपमा पढ्ने गरिन्छ है त अब जाउँ पार्ट थर्डमा सो यहाँ के पढिन्छ भने चाहिँ इक्वेसन र स्ट्यान्डिङ वेभ होइन सो इक्वेसनको बारेमा पढिन्छ अनि स्ट्यान्डिङ वेभको बारेमा पढिन्छ इक्वेसन वेभ भनेको कस्तो हुन्छ नि अब जस्तै यहाँ सिम्पली हेर्नुहोस् होइन म्याटर पार्टिकल्स छ अनि वी सिम्पली रिप्लेस द स्पिड अफ लाइट विथ द नर्मल भेलोसिटी अफ द पार्टिकल्स सो नर्मल भेलोसिटी अफ पार्टिकल्सको रूपमा रिप्लेस गरिदियो भने के हुन्छ त एउटा नमुना भइहाल्यो अब एमबी भनेको के हो त तपाईँलाई थाहै छ द्याट इज मोमेन्टम होइन अहिले कोही थाहा छैन भने त्यस्तो टेन्सन लिन चाहिँ पर्दैन यति याद राख्नु होला मास इन्टु भेलोसिटी यदि नर्मल भेलोसिटी हो यो भने त्यो के हुन्छ मोमेन्टम हुन्छ है त यो मोमेन्टमको फर्मुला हो सो के भयो त यो भनेको के भयो मोमेन्टम भयो अब यो भनेको के हुन्छ त ल्याम्डा भनेको रहेछ त एच बाई मोमेन्टम यो याद राख्नु होला पछाडि तल गएर हामीले एक्सप्लेनेसन गर्दाखेरि चाहिँ बुझ्नुपर्छ है त यो कुरा अब म्यासिभ कन्क्लुजन के निस्क्यो त बिकज दिस वी नो द्याट इलेक्ट्रोन इजन्ट जस्ट अ टाइनी डट यति कुरा याद राख्नु इलेक्ट्रोन्सलाई हामीले के भन्ने हो त वेभ भन्दै हो किन भन्दाखेरि चाहिँ त्यसले के गर्न सक्दैन त इलेक्ट्रोन्स वेभ हो भन्ने के अरे पार्टिकल्स हो भन्ने कुरा पनि डिब्रोग्लीले नै प्रुभ गरे हो कि किनभने उनले नै के दिएको भनेको त भन्दैछ इलेक्ट्रोन्सको त मास छ होइन अनि मासले पनि के आज वेभको रूपमा बिहेभियर गर्न सक्छ होइन त्यसै कारणले गर्दाखेरि भने हो कि अब के हुन्छ नि यो के हो त एउटा टाइनी डट मात्र होइन कि त्यो के हो त एउटा त्यसको आफ्नै मास छ त्यो एक्चुअली के हो त स्ट्यान्डिङ वेभ हो कि त्यो के हो स्ट्यान्डिङ वेभ हो स्ट्यान्डिङ वेभ भनेको जुन के गरिरहेको छ घुमिरहेको घुमेको घुमै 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 गरिरहेको के यसको अर्थ के हो भन्दाखेरि चाहिँ त्यो एक ठाउँमा रोकेको त छैन तर के रहिरहेछ त यसको पनि के छ मास छ यसको पनि के छ सबै चिज एभाइलेबल छ है त यसको बारेमा चाहिँ हामीले टक्क लाएर बुझ्न सकिन्छ लिमिटेसन के हो त यसको वाट इज लिमिटेसन वाइ डोन्ट यु वेभ मतलब जस्तै अब हाम्रो अब यति कुरा थाहा पाइयो कुनै पनि म्याटरको पनि के हुँदो रहेछ त कुनै पनि म्याटरको पनि के हुँदो रहेछ त वेभ हुँदो रहेछ प्रपर्टी हुँदो रहेछ नि होइन त्यसो हो भने हामी किन वेभ जस्तो गरेर सलल बगिँदैन त वाइ वी क्यान नट ट्रान्सफर द आवर इनर्जी होइन टु द सराउन्डिङ होइन हाम्रो सराउन्डिङमा इनर्जी किन सट पठाउन सकिँदैन त हाम्रो फ्रिक्वेन्सी किन छैन त यताउति टाइपको कुरा गर्दाखेरि होइन हाम्रो फ्रिक्वेन्सी किन छैन त हाम्रो फ्रिक्वेन्सीलाई हामीले किन महसुस गर्न सकिँदैन त यस्तो यस्तो कुराहरू गर्ने हो नि त होइन सो अब हामीले यो कुरालाई चाहिँ थोरै एनालाइसिस गरौँ है त अब यहाँ बसेर इफ अल द म्याटर्स एक्ट लाइक अ वेभ सबै म्याटर्सले एक्ट लाइक अ वेभ हो भने वाइ डोन्ट जस्तै फर इक्जाम्पल हामीले वाइ डोन्ट यु लिभ अ स्क्वेजिङ ट्रेलर वेन यु रन अवे होइन जस्तै फर इक्जाम्पल हामीले के गर्न सकिँदैन भने चाहिँ पछाडिबाट यस्तो कि पुरा वेभ इनर्जी किन छोडिन्न त तब हामी दौडिन्छौँ यो कुरा हो कि अब यो कुरा जस्तै अब एच के एकदम सानो हो द्याट इज 10⁻⁻34 है एकदम सानो छ इट मिन मास लार्ज भयो भने मास लार्ज भयो फर्मुला पहिला दियो वेभको फर्मुला है एच बाई के हो एमबी यदि एच बाई भी है त यो ध्यान दिनु एचको कति अरे 10⁻⁻31 10 कति माइनस के भयो यस्तो मिनट है सरी अब जस्तै ल्याम्डा इक्वल कति हुन्छ एच बाई एमबी होइन यो त हो नि होइन एमबी हो अब यदि यसको भ्यालु कति छ 10⁻31 छ हो कि होइन 10⁻31 छ होइन एचको भ्यालु 31 को 34 हो र सरी 34 हो नि भाइ ल्याम्डा इक्वल कति छ भन्दाखेरि चाहिँ एउटै कुरा छ एचको एच बाई एमबी छ होइन अब एच भनेको त्यो 10⁻34 भयो हो कि होइन 10⁻34 भयो अब मास यदि एकदम सानो भयो या सानो होइन ठुलो भयो मानिलिनु जस्तै 10 किलो भयो 10 किलो भनेको कति हो त 10 कति हो त 10 किलो भन्ने बित्तिकै त 10 किलो भन्ने बित्तिकै 10⁻1 भयो कि भएन के हुन्छ 1 × 10⁻10 1 किलो भयो यदि मास यति छ भने उसलाई यसलाई भीलाई नेग्लेक्ट गर्नु कि त्यो जति होस् होइन एउटा मास स्पिडको रूपमा नजाम 1 × 10⁻1 छ हो इन्टु कति स्पिड छ मान्नु अब कति 10⁻34 छ यो माथि जाँदा कति हुन्छ 10⁻⁻35 हुन्छ हुने भयो कि भएन माइनस कति हुनुभयो 10⁻35 हुने भयो होइन कति हुनुभयो -10⁻35 हुने भयो जुन अब -10⁻35 भनेको त एकदम स्मलेस्ट के हो स्मलेस्ट वेभ हो कि होइन स्मलेस्ट हो नि त जुन हामीले के गर्न सक्दैन टु स्मल छ मेजर गर्नको लागि यो त्यसको के छैन सिग्निफिकेन्ट इम्प्याक्टै छैन तर यदि होइन
यदि मास के एकदम सानो छ, इलेक्ट्रोनको त के हो 10 को पावर -31 त केजी छ नि, छ कि छैन इन्टु हो कि होइन हो, इलेक्ट्रोनको मास यति छ भनेपछि यति सानो मास छ भने के हुन्छ त अब यहाँ -34 छ अनि तलपट्टि के हो -31 छ, माथि जाँदा के हुने भयो त 3.46 इन्टु 10 को पावर कति भयो त 0 पोइन्ट है 0.34 इन्टु 10 को पावर -9 भयो कि भएन, यो त के छ त, यो त के हो कम्पेरेबल छ, के हो यो के हो कम्पेरेबल छ, किन कम्पेरेबल छ भन्दाखेरि त एक्सरेको हो नि त वेभलेन्थ त हो, भन्नुपर्दा के हो त एकदम कम्पेरेबल भइदिन्छ के, बुझ्नुभयो कि नै कुरा। जस्तै यदि मास एकदम ठुलो छ भने के हुँदैन त भन्दाखेरि चाहिँ त्यसको ल्याम्डाको भ्यालु एकदम ठुलो भयो म त एकदम सानो भइदिन्छ कि नेग्लेक्टै गर्न पर्छ। अनि जब मास एकदम सानो हुन्छ भने त्यसमा के गर्छ वेभको नेचर देखाउँछ। यहाँबाट के थाहा पाइयो त, यदि अब्जेक्ट ठुलो छ भने त्यसको वेभको एबिलिटी हामीले देख्न सकिँदैन, महसुस गर्न सकिँदैन, किनभने वेभ एकदम सानो भइदिन्छ, के हुन्छ वेभ एकदम सानो भइदिन्छ। तर जब त्यसको इलेक्ट्रोन्सको साइज एकदम जस्तै एकदम मास एकदम सानो हुन्छ भने त्यसले के गरिदिन्छ त भन्दाखेरि चाहिँ साइज ठुलो के वेभलेन्थ एकदम के हुन्छ त लार्जर हुन्छ, जुन डिटेक्टेबल हुन्छ कि जुन हाम्रो लागि के हुन्छ क्यालकुलेटेबल हुन्छ है त। अब एउटा न्युमेरिकल कस्तो सोध्छ त, न्युमेरिकल सिम्पल सोध्छ के, क्यालकुलेट द वेभलेन्थ अफ एन इलेक्ट्रोन ट्राभलिङ 1/5 स्पिड अफ द लाइट। 1/5 स्पिड अफ लाइट भन्यो मास हामीलाई थाहा छ, इलेक्ट्रोनको मास पनि हामीलाई थाहा छ। अब एज प्ल्याङ्क्स कन्स्ट्यान्ट यादै गर्न पर्ने भयो, लाइट अफ स्पिड एनको 3.10 को पावर 8 हो। अनि अब भेलोसिटी अफ कति भने त भन्दाखेरि चाहिँ कुन स्पिडले हिँड्दा भने 1/5 अब लाइट स्पिड भने हो, सिम्पल। यसमा फर्मुलामा राखिदिने एन्सर निकाल्दैन। एक्ज्याक्टली यसरी नै के गर्छ त तपाईँलाई के सोध्छ भन्दाखेरि चाहिँ यो टोटल डिटेलमा चाहिँ के गर्छ यस्तो क्वेसन्सहरू तपाईँलाई दिइरहेको हुन्छ। सो यसरी अब यस्तो यही टाइपको न्युमेरिकल नै हो प्रायः जस्तो सोध्ने बिएससी फर्स्ट इयरमा, या कुनै पनि अब यदि तपाईँलाई त्यो इक्वेसनमा de-Broglie छ भने यही क्वेसन नै हो न्युमेरिकलको रूपमा है त। तपाईँले यदि यस्तो यस्तो चिजहरू सल्भ गर्न सक्नुभयो, तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने तपाईँले कृपया सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला होइन, अनि साथीहरूलाई पनि अब यस्तो सजेस्ट गरिदिनु होला। अनि प्लस अब हाम्रो अब स्पोन्सरको बारेमा लास्टचोटि भनिहालौँ, के भन्दा चाहिँ तपाईँले पैसा के अरे पढ्दै इन्ट्रान्सको लागि प्र्याक्टिस गर्दै पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले ज्ञानकोश एप डाउनलोड गर्न सक्नुहुन्छ। ज्ञानकोश फ्री एप हो जहाँ प्र्याक्टिस गर्दै पैसा पनि कमाउन सकिन्छ है त। धन्यवाद, थ्याङ्क यू, बाई।